कतिपय कुराहरू हामीले झट्ट आँखाले हेर्दाखेरि ए यो त अपराध हो भनेर भन्छौँ, तर वास्तवमा कानुन पल्टाएर हेऱ्यो भने त्यो अपराध हुँदैन। अनि अनुसन्धान गर्नेलाई जान्छ, जो पीडित हुन्छ ऊ अनुसन्धानकर्ता कहाँ पुग्छ, अनुसन्धानकर्ताले के भन्नुहुन्छ भन्दाखेरि हो पीडा त भएकै छ, बदमासी गरेको पनि देखिन्छ, कानुनले घेर्न दिएन, अब यसको व्याख्या कसरी गरौँ, तानतुन गरेर लिएर आऊ, अब उहाँहरूको लिमिटेसन त्यहाँनिर छ। त्यसपछि उहाँहरू जानुहुन्छ अभियोजनकर्ता कहाँ, अभियोजनकर्ताहरूले 10 प्रश्न गर्नुहुन्छ, उहाँबाट अनुमति पाउनुहुन्छ उहाँहरूले, त्यसपछि अदालतमा आउँछ, अदालतमा हामी पनि फेरि कहिलेकाहीँ आँखा चिम्लेर चाहिँ हात्तीको खुट्टा छामेको जस्तो गर्नुपर्ने अवस्थाहरू पनि छ, जुन कुराको सम्बन्धमा अहिले किरणजीले स्पष्ट रूपमा भनेर भन्नुभयो, वास्तवमा हाम्रो विज्ञता, हाम्रो दक्षता, क्षमता, ज्ञान, यी सिपका कुराहरू यिनीहरूलाई अभिवृद्धि गर्न अत्यन्त जरुरी छ, र त्यसमा हामी अदालत वास्तवमा प्रहरी या अनुसन्धानकर्ता र सरकारी वकिल अभियोजनकर्ता भन्दा सायद मलाई लाग्छ अदालत केही पछाडि नै छ। अदालतले अहिलेसम्म पनि तपाईँ हेर्नुहोस्, हामीहरूको खर्चको यदि हिसाब गर्नुहुन्छ भने वर्षको 0.3-0.5% मात्रै हामीलाई बजेट हामीले पाइराखेका छौँ। 10 वर्षदेखि 1% त बजेट दिनुहोस् अदालत, के भने सरकारको चाहिने 3 अङ्गमध्ये 1 अङ्ग त्यसलाई त्यति दिनुहोस्। कमसेकम हाम्रो दक्षता क्षमता विकास गर्नको निमित्त, पूर्वाधार विकास गर्नको निमित्त केही पाउँ भनेर हामी मागिराखेका छौँ। देशका परिस्थिति देखाइन्छ, देखाइएको छ, त्यसले गर्दाखेरि हामीले त्यहाँ न्यून हाम्रो चाहिँ बजेटमा हामीले काम गरिराख्नु परेको छ। तथापि जे जति हामीहरूसँग उपलब्ध स्रोत र साधनहरू छन् त्यसमा अदालत पनि केही न केही हदसम्म अगाडि बढेकै छ। म त्यसमा अलिकति एउटा कुरा के जोड्न चाहन्छु भनेर भन्दाखेरि, यो विषय कस्तो पऱ्यो भन्दाखेरि यति इन्टिग्रेटेड छ, एकले अर्काको क्षेत्राधिकारमा प्रवेश नगरिकन हामी सुखै पाउँदैनौँ, र त्यसले गर्दाखेरि हाम्रो इन्टिग्रेटेड रूपमा, कोअर्डिनेटेड वेमा, समन्वयात्मक रूपमा हामीहरूले तालिम हाम्रो सुरुदेखि नै अनुसन्धानकर्ता, अभियोजनकर्ता, अदालतका कर्मचारीहरू र मान्य न्यायाधीशजीहरू उहाँहरूको बिचमा अन्तर्क्रियाहरू भनौँ, तालिमहरू भनेर भनौँ, अवलोकनहरू भनेर भनौँ, आफ्ना आफ्ना अनुभवहरूको चाहिँ आदान प्रदान गर्ने कामहरू हामीले यसलाई निरन्तरता यदि दिएनौँ भने हामी एकभन्दा अगाडि अर्कोभन्दा अगाडि बढ्यौँ भने पनि वास्तवमा गएर अदालतमै कुरा ठोकिन्छ, अदालतले चाहिँ तलबाट खुट्टा तानेको जस्तो देखिन्छ, किनभने बुझिराखेको हुँदैनौँ हामीहरू, हामीलाई यो मलाई यो भन्नको लागि कुनै अप्ठ्यारो लागिराखेको छैन, जति ज्ञान तपाईँहरूसँग छ त्यति ज्ञान हामीले पाउन सकेका छैनौँ।